आज चाहिँ पहिलोचोटि कठमाडौँमा पानी परेको है। यो गर्मी महिनाको सुरुको लागि चाहिँ आज पहिलोचोटि पानी पर्दैछ। आकाशहरू पनि कराउँदैछन्। आज हुनसक्छ ठुलो पानी आउँछ। मैले चाहिँ यहाँ पानी परेको पहिलो यो वर्षको पहिले पानी परेको चाहिँ खिचेको है मैले। धेरै परेको छैन, ठिकठाक बिस्तारै परिरहेछ। आज चाहिँ फागुनको 14 गते यति फागुनको 15 आदिमा चाहिँ बल्ल पानी पर्दैछ। मैले पानी परिरहेछ। त्यसको साथसाथै मेरो यहाँ रोसमेरी छ। मेरो रोसमेरी पनि राम्रो भइरहेछ। यहाँ छ सानो रोसमेरी, अनि फर्सीली, अनि यहाँ सलाद, यहाँ आइसिलो छ, बिस्तारै फुल्दैछ, फलिहाल्दैछ। अनि यहाँ जिम्बु छ। यो चाहिँ कल्पनाले दिनुभएको जिम्बु हो, ठुल्ठुलो भइरहेछ यता सारेपछि। अनि यो चाहिँ हो चाइनिज साग है। चाइनिज साग चाहिँ खाने रोपेको बिरुवा लिएर, तर फुल्यो। अब अर्को वर्षलाई दिनुहुन्छ। अनि यहाँ फर्सीली छ, धनियाँ जस्तो हो। फर्सीले भने चाहिँ अलिक ठुल्ठुलो हुन्छ। यो चाहिँ चाहिँ अनि यहाँ छ यो चाहिँ सदाबारको फुललाई चाहिँ मैले काटेर राखेँ। आज चाहिँ मेरोमा यति बिरुवा छैन, यहाँ छ होला। यसलाई भर्न नदिएको, ठुलो होस् भनेर सानो सानोमा चिमारेर राखेको छु। हेरौँ यो कस्तो हुन्छ। अनि यो चाहिँ हो लेमन ग्रास है। लेमन ग्रास छ यो खालको। अनि यहाँ छ सिम साग मेरो है। यहाँ थोरै सिम साग छ गमलामा। त्यो खाएको सिम साग फालेको, अनि त्यो जेउस आइरहेछ। अब मलाई बिस्तारै पछि खानु पुग्छ। पानी हालिरहेको छु। यहाँ क्यारटहरू बिस्तारै आउँदैछ। यो क्यारट चाहिँ के भने खाएर त्यो बाँगी भएको चाहिँ यहाँ माथि राखिदिएको हुन्छ आफै। यहाँ छ दुईवटा कर्कलाको पात, यहाँ पकाउँदैछु। आज चाहिँ सिस्नो र ढिँडो खाने हो। राति चाहिँ पानी पनि परिरहेछ, जाडो जाडो पनि छ। अब यो सिस्नो मजाले पकाउँदैछु। अब गाउँमा आएको हो यो सिस्नो चाहिँ सोलकोम्बुबाट। यो चाहिँ अर्ग्यानिक लेकको सिस्नो है। अनि यहाँ चाहिँ नुन खुर्सानी पिस्दैछु। नुन खुर्सानी, टिम्बुर, अनि लसुन, डल्ले खुर्सानी हालेर पिसेको छु मैले यसमा। पिरो चाहिँ पिरो हुनुपर्छ, अनि पिरो मिठो टक्क परेर खानुपर्छ। रोसमेरी छ, कल्पनाले दिनुभएको जिम्बु हो, ठुल्ठुलो भइरहेछ यता सारेपछि। धनियाँ जस्तो हो, फर्सीले भने चाहिँ अलिक ठुल्ठुलो हुन्छ। यो चाहिँ मसलापछि अनि यहाँ छ यो चाहिँ सदाबारको फुललाई चाहिँ मैले काटेर राखेँ। आज चाहिँ मेरोमा यति बिरुवा छैन, यहाँ छ होला। यसलाई भर्न नदिएको, ठुलो होस् भनेर सानो सानोमा चिमारेर राखेको छु। लेमन ग्रास हुन्छ। अनि यहाँ फर्सीली छ। यहाँ थोरै सिम साग छ गमलामा।